नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म जयन्ती पुडासेनी। सबैभन्दा पहिले मुख्य समाचार। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 24 जनाको मृत्यु, 1790 जना संक्रमित, 2791 जना निको भए। कोभिड विरुद्धको खोप प्रमाणित भएर बजारमा आउन साथ नेपाली नागरिकले लगाउन पाउने सरकारी भनाई। नेपाल भित्र्याउन सम्पूर्ण तयारी भएको स्वास्थ्य मन्त्रीको दावी। बालिका हत्याको विरोधमा महोत्तरीको बर्दिवासमा भएको प्रदर्शनमा प्रहरीबाट गोली प्रहार, 1 जना घाइते, घाइतेको स्थानीय अस्पतालमा उपचार हुँदै। कोरोना संक्रमणका कारण विश्वभर 14,04,800 बढीको मृत्यु, 5,96,57,000 बढी संक्रमित। र नेपाली राष्ट्रिय क्रिकेट टिमका खेलाडीहरूको PCR परीक्षणका लागि स्वाब सङ्कलन, भोलिबाट बन्द प्रशिक्षण सुरु हुँदै। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा थप 1790 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यस्तै पछिल्लो थप 24 घण्टामा 24 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 1361 पुगेको छ। एक रिपोर्ट। पछिल्लो 24 घण्टामा 10,843 जनाको स्वाब परीक्षण गर्दा थप 1790 जनामा संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा पुष्टि भएका संक्रमितको संख्या 2,24,000 नाघेको छ। मन्त्रालयले मंगलबार अपराह्न सार्वजनिक गरेको विवरण अनुसार अहिले देशभरि 17,859 जना सक्रिय संक्रमित छन्। पछिल्लो 24 घण्टामा थप 24 जना संक्रमितको मृत्यु भएको छ। यो सँगै नेपालमा मृत्यु हुने संक्रमितको संख्या 1,361 पुगेको छ। मन्त्रालयका अनुसार विगत 24 घण्टामा थप 2,791 जना संक्रमण मुक्त भएका छन्। यो सँगै निको हुनेको संख्या 2,48,000 संक्रमित निको भएको सरकारी तथ्याङ्क छ। संक्रमितका आधारमा संक्रमण मुक्त हुनेको दर 91% छ। मन्त्रालयका अनुसार पछिल्ला केही हप्ता यता अधिकांश संक्रमित घरमै आइसोलेसनमा छन्। तीमध्ये 721 महिला र 1069 पुरुष छन्। मन्त्रालयका अनुसार विगत 24 घण्टामा काठमाडौँमा 692 जना, ललितपुरमा 190 जना र भक्तपुरमा 65 जना सहित उपत्यकामा 947 संक्रमित फेला परेका छन्। यो सँगै उपत्यकामा मात्रै सक्रिय संक्रमितको संख्या 9,941 पुगेको छ। काठमाडौँ उपत्यका बाहिर सुनसरीमा 110, मोरङमा 75, कास्कीमा 83 र कैलालीमा 61 जनामा कोरोना पुष्टि भएको छ। PCR विधिबाट परीक्षण गरिएका सबै नमुनामध्ये 13.3% कोरोना भाइरस पाइएको मन्त्रालयले जनाएको छ। पुष्टि भएका संक्रमितमा मृत्युदर 0.6% छ, तर 60 वर्षभन्दा माथिका उमेरको संक्रमितमा मृत्युदर उच्च छ। कोरोना नियन्त्रण र रोकथामका लागि सरकारले गठन गरेको कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र निर्देशक समितिले संक्रमण न्यून भएका स्थानमा यसअघि बन्द भएका सेवाहरू सुचारू गर्न प्रस्ताव गरेको छ। सिंहदरबारमा आज बसेको CCMC बैठकले कोरोनालाई मध्यनजर गर्दै यसअघि बन्द गरिएका सेवाहरू कोरोना संक्रमण न्यून हुँदै गएको स्थानमा खुल्ला गर्नका लागि मन्त्री परिषदमा प्रस्ताव लैजाने निर्णय गरेको हो। बैठकले कोरोना जोखिम उच्च देखिएका स्थानको पहिचान गरी निश्चित क्षेत्रमा आवश्यकता अनुसार सिल गरी परीक्षणको व्यवस्था मिलाउने निर्णय पनि गरेको छ। उपत्यकामा अहिले संक्रमणको दर उच्च नै रहेको देखिएको छ। संक्रमण दर उच्च रहेका स्थानहरूमा र संक्रमण न्यून भएका स्थानहरूमा के सेवाहरूलाई कसरी सञ्चालन गर्ने विषयमा विस्तृतमा छलफल भयो। नेपाल सरकार मन्त्री परिषदबाट यसअघि संक्रमणको स्थितिलाई विचार गरेर रोक लगाइएका केही सेवाहरू संक्रमण न्यून भएका स्थानहरूमा खोल्दै जान उपयुक्त हुन्छ भन्ने निष्कर्ष निकालिएको छ। त्यो विषयमा नेपाल सरकार मन्त्री परिषदमा थप छलफल गर्ने निर्णय भएको छ। बैठकमा उपत्यकामा कोरोना संक्रमणको अवस्थाका बारेमा पनि छलफल भएको थियो।
बैठकले उपत्यकामा परीक्षणको दायरा बढाउने निर्णय गरेको छ भने मेयर फोरमको सुझाव दिए अनुसार उपत्यकामा लकडाउन वा सिल गर्ने कुनै सम्भावना नरहेको गुरगाईले जानकारी दिनुभयो। जिल्लाहरूमा कुन सेवालाई कसरी सञ्चालनमा ल्याउने र कसरी परीक्षणलाई व्यवस्थित गर्ने भन्ने विषयमा विस्तृत रूपमा छलफल भएको छ र कुनै ठाउँ बढी जोखिम भयो भने त्यो ठाउँहरूलाई सिल गरेर परीक्षणको दायरा बढाएर त्यसलाई नियन्त्रणमा ल्याउने गरी उपायहरू भएको छ। अहिले फोरमले भनेको जस्तो सबै बन्द गर्ने भन्ने हिसाबमा छलफल भएको छ। त्यस्तै बैठकमा नेपालभर कोरोना संक्रमणको अवस्था तथा रोकथाम र नियन्त्रणका लागि भएका प्रयासका बारेमा छलफल भएको सचिव गुरगाईले बताउनुभयो। सरकारले कोभिड विरुद्धको खोप प्रमाणित भएर बजारमा आउने बित्तिकै नेपाली नागरिकले पनि प्रयोग गर्न पाउने गरी तयारी भएको बताएको छ। विश्वप्रति जैविक सचेतना सप्ताहका अवसरमा आयोजित कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले अन्य देशका सर्वसाधारणका लागि उपलब्ध हुने बित्तिकै खोप नेपाल भित्र्याउने सम्पूर्ण तयारी भएको बताउनु भएको हो। स्वास्थ्य मन्त्री ढकालले खोपको व्यवस्थापन र सहज वितरणका लागि कानुन संशोधन गरेर सरकार अगाडि बढेको बताउनुभयो। अहिले परीक्षणका क्रममा रहेका भ्याक्सिनहरू प्रमाणित भएर बजारमा आउने बित्तिकै नेपाली नागरिकले पनि सहज रूपमा प्रयोग गर्न पाउने गरी आयात सहज बनाउन अध्यादेश मार्फत कानुन संशोधन गरिएको उहाँले बताउनुभयो। हाम्रो कानुनी व्यवस्थालाई सहज गर्नको निम्ति अध्यादेशको माध्यमबाट पनि औषधि आयात गर्ने कुरा र यो भ्याक्सिनलाई चाहिँ सजिलै प्रयोगमा ल्याउन सकियोस् भनेर कानुनी अप्ठ्यारो नरहोस् भनेर सरकारको तर्फबाट त्यो हामीले कानुनी बाटो पनि मार्ग प्रशस्त गरेका छौँ र विश्वमा यो रोगका विरुद्ध भ्याक्सिन अरूले प्रयोग गर्न पाउँदा नेपाली जनताले पनि प्रयोग गर्न सकियोस् त्यसको निम्ति सरकारको तर्फबाट गैर सरकारी तर्फबाट सबै तर्फबाट यथोचित पहल गरेर हामी नेपाली जनताहरूलाई यो खालको आश्वस्त विश्वस्त बनाउने खालको प्रयत्नमा पनि लागेका छौँ। मन्त्री ढकालले कुनै एक प्रयोजनका लागि उत्पादन भएका औषधिहरू म्याद सकिएपछि पनि अर्को प्रयोजनका लागि प्रयोग गर्दा समस्या देखिने गरेको बताउनुभयो। उहाँले तरकारी फलफुल लगायतमा प्रयोग हुने कीटनाशक औषधिका कारण पनि मानव जीवनमा विभिन्न समस्या देखिने गरेको बताउनुभयो। मङ्सिर 3 गतेदेखि 9 गतेसम्म चलेको सप्ताहका अवसरमा चित्रकला प्रतियोगिता पनि आयोजना गरिएको थियो। प्रतियोगितामा ललित कला क्याम्पसमा अध्ययनरत विनिता खड्का प्रथम, होप इन्टरनेसनल कलेजमा अध्ययनरत स्वस्तिमा सापकोटा द्वितीय र नेसनल स्कुल अफ साइन्समा अध्ययनरत राजकी अर्याल तृतीय हुनुभएको छ। भोजपुरमा कोरोना संक्रमितको घरमै मृत्यु भएपछि गाउँ नै त्रसित बनेको छ। संक्रमितको मृत्यु भएको 7 दिन बितिसक्दा पनि नगरपालिकाले सम्पर्कमा भएका व्यक्तिहरूको PCR का लागि पहल नगर्दा स्थानीयहरूमा त्रास बढेको छ। भोजपुरबाट मोहन तामाङको रिपोर्ट। भोजपुरको सडानन्द नगरपालिका वडा नम्बर 8 तुङ्गेछामा मङ्सिर 2 गते कोरोना संक्रमित 24 वर्षीय युवतीको मृत्यु भएको थियो। रक्त सम्बन्धी रोगको उपचारको लागि धरानस्थित घोपा क्याम्प लगिएकी युवतीलाई कार्तिक 23 गते कोरोना संक्रमण देखिएको थियो। संक्रमण देखिएसँगै परिवारले होम आइसोलेसनमा राख्ने शर्तमा घर फर्काएका थिए। उनको मङ्सिर 2 गते मृत्यु भयो। नगरपालिकाले सम्पर्कमा आएकाहरूको PCR गर्ने भने तापनि हालसम्म PCR नहुँदा स्थानीयहरू आक्रोशित बनेका छन्। नगरपालिकाले ध्यान नदिँदा कोरोना जोखिम बढ्ने र नगरपालिकाले लापरवाही गरिरहेको स्थानीयको भनाइ छ। यसमा चाहिँ मेरो भन्नु चाहिँ के छ भन्नुहुन्छ भनेदेखि गरेको भने सबैलाई गर्न पर्ने, नभएदेखि एउटा चाहिँ
कर्मचारी वर्गलाई अनि यसो चाहिँ सङ्घ संस्थाहरू वार्ड कार्यालयहरू जनताको सेवा गर्ने चाहिँ ब्याङ्कहरू बन्द गरेर मात्रै यो प्रभावकारी छैन र यो कन्ट्र्याक्ट ट्रेसिङ पनि अनिवार्य रूपमा चाहिँ नगरले गराउनु पर्ने, किन गराएन त्यो भिडभाडले त हामीलाई पनि छुन्छ भन्ने कुरा लागेको चाहिँ छ। यो विषयलाई चाहिँ सरस्वती हेर्दाखेरि चाहिँ अब सरकारी कार्यालयहरूको लागि मात्रै छुट्टी र बिदाको जस्तो मात्रै देखियो। अब पसलहरू चाहिँ पूर्ण रूपमा खोलिरहेछ, अब मान्छेहरू यतातत्र हिँडिरहेका छन्। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब कोरोना सङ्क्रमितको मृत्यु भए पश्चात नै यो निर्णय भएको कारणले गर्दाखेरि अब सम्पूर्णमा जनसमुदायहरूदेखि लिएर अब सम्पूर्ण बजारवासीहरूसम्मलाई सचेत गराएर चाहिँ पसलहरू बन्द गर्नुपर्ने निर्णयमा लिएको हुँदाखेरि चाहिँ यो निर्णय चाहिँ कार्यान्वयन भएको छैन। यसमा चाहिँ नगरपालिकाको लापरवाही नै देख्छु म चाहिँ। केही दिनमा नै कोरोना संक्रमितको सम्पर्कमा आएकाहरूको PCR जाँच हुने नगरपालिकाले जनाएको छ। PCR गर्ने विषयमा त हामीले भोलि र पर्सिमा PCR गर्ने तयारी गरेका छौँ। अब त्यसको रिपोर्ट आए पछाडि होइन अब सङ्घ संस्था खोल्ने, विद्यालय सञ्चालन गर्ने विषयमा, हाट बजार सञ्चालन गर्ने विषयमा त्यो PCR को रिपोर्ट अनुसार हामीले सञ्चालन गर्ने अथवा नगर्ने भन्ने हुन्छ। हाट बजारको विषयमा मान्छेले किनमेल गर्ने अलिकति समस्या भएको हुँदाखेरि अलिकति किनमेल गर्नेलाई चाहिँ केही होइन समय दिउँ भनेर हामीले सामान्य गरेका छौँ। आम मानिसमा देखिएको त्रास र जोखिमको समयमा नगरपालिकाले ध्यान दिन सकेको देखिँदैन। समयमै कन्ट्र्याक्ट ट्रेसिङ हुन नसक्दा संक्रमणको जोखिम बढेको छ। सगरमाथा टेलिभिजनका लागि भोजपुरबाट मोहन तामाङको रिपोर्ट। कोरोना संक्रमणको जोखिमका कारण भिडभाड कम गर्नुपर्ने भए पनि कैलालीको सरकारी कार्यालय, भूमि सुधार तथा मालपोत कार्यालयमा बढेको भिडले एकातिर कोरोनालाई चुनौती दिइरहेको देखिन्छ, अर्कोतिर भिडभाडकै समयमा मालपोतका कर्मचारीको ढिला सुस्तीले सेवाग्राहीलाई शास्ति दिएको छ। कैलालीबाट दिनेश बिष्टको रिपोर्ट। कोरोना कहरकै बीच भूमि सुधार तथा मालपोत कार्यालय कैलालीले दैनिक कामकाज सुरु गरेको थियो। कोरोनाको वास्ता नै नगरी हुने भिड नियन्त्रण गर्न कार्यालयले टोकन प्रणाली पनि लागू गरेको थियो। त्यससँगै स्थानीय तह अन्तर्गत पनि कार्यालयले काम गरिरहेको थियो। तर त्यो प्रणाली पनि प्रभावकारी नभएपछि फेरि पुरानै तरिकाले काम भइरहेको छ। अहिले मालपोत कार्यालय कैलालीमा पुग्दा कोरोना महामारीको कुनै आभास हुँदैन। सेवाग्राही बिना मास्क नै लाइनमा देखिन्छन्। कोरोनालाई चुनौती दिएर जमिन खरिद बिक्रीका लागि मालपोत पुगेका सेवाग्राहीहरू भने भिडभाड बढ्नुमा कार्यालयकै कमजोरी देख्छन्। कार्यालयमा केही यस्तो छैन, कोरोनाको कोही जोखिम कसैलाई छैन। जहाँ पनि यस्तो भिडभाड छ, केही रिस्टरिङ गर्ने यसो केही भएको छैन। अहिले पनि अब यसमा टाइमिङ लेखेको थियो 2 बजेदेखि 3 बजेसम्म, तर मान्छे काउन्टर 1 बजे छोडेर गएको छ। अब खै 2 बजे आउँछ आउँदैन, त्यो आएपछि थाहा हुन्छ। छ छैन त्यो पनि थाहा छैन। सुरक्षाका मापदण्ड पालना गर्दै विभिन्न सेवा क्षेत्र खुल्ला गर्ने सरकारी नीति भए पनि असावधानीका कारण कार्यालयका कर्मचारीहरूमा संक्रमण देखिन थालेको छ। महामारीकै बीच मालपोतमा भिड बढिरहँदा व्यवस्थापनमा पनि कार्यालयको कमजोरी गरेको सेवाग्राहीले गुनासो गरेका छन्। सुरक्षा मापदण्डमा कार्यालयको ध्यान नगए पनि समयमै काम गर्ने तर्फ पनि कर्मचारीले ध्यान नदिएको उनीहरूको गुनासो छ। मालपोत कार्यालयका कर्मचारीले पहुँच र पैसा लिएर काम गर्दा सर्वसाधारण सेवाग्राहीले झन्झट बेहोर्नु परेको गुनासो छ। सिस्टम हुनु पर्यो, सबभन्दा पहिला सिस्टम हुनु पर्यो। सामाजिक दूरीसँग काम गराउन सक्नु पर्यो सरकारले पनि तपाईँको, किनभने यस्तो महामारी कोरोना छ। त्यसमा कुरा कतिपटक माल बन्द भइसक्यो तपाईँको, होइन, मिडियामा आए अनुसार। अब अहिले पनि यहाँ यो तपाईँको मारामार छ भित्र। अब कोरोना त सबैसँग कोरोना भइसक्यो नि। त्यस्तो हुनाले यसलाई सिस्टमेटिक तरिकाले अगाडि जानु यो गर्नुपर्छ सरकारले, नभए माल पुनः बन्द गरे पनि हुन्छ। भूमि सुधार तथा मालपोत कार्यालय कैलालीका कर्मचारीहरू काममा जिम्मेवार बन्नुभन्दा उल्टै सेवाग्राहीमाथि दुर्व्यवहार गर्ने गरेका छन्। कार्यालय प्रमुख सुरेन्द्र केसीले मिडियाले उठाउने गरेका विषयमाथि नै आक्रोश पोखे। उनले आफ्नो काम कर्मचारीले गरिरहे पनि भिडभाड कमी गर्न नसकेको बताए। मालपोत कार्यालयले सम्पूर्ण सुरक्षा उपाय अपनाउने कोसिस गरे पनि सेवाग्राहीकै कारण मापदण्ड अपनाउन नसकिएको केसीको भनाइ छ। त्यो
व्यवस्थापन पनि तल पानी पनि राखेको छु, साबुन पनि राखिदिएको छु, लाइन पनि सिस्टमेटिक छ। अब आउने सेवाग्राहीले तिमी नआऊ, जसको पाली परेको छैन तिमी आज पाली परेन जाऊ भनेर फिर्ता गरिरहेको छु। आजै पनि मैले 8-10 जनालाई फिर्ता गरेँ। अब त्यो समस्या परेको मान्छे त्यस्तोको लागि अब पाली नपरे पनि 2-4 जना मैले गरिदिइरहेको छु उनीहरूको समस्या सुनेर। त्यो त मैले आफ्नो विवेक पनि प्रयोग गर्नु पर्यो होइन, सबैलाई एउटै नियम लगाइरहनु भएन। अहिले मालपोत कार्यालयमा जग्गा किनबेच, रोक्का, फुकुवा जस्ता कामका लागि सेवाग्राही आउने गरेका छन्। आम नागरिकमा कोरोनाको डर भन्दा कामको चिन्ता बढी देखिएको छ। कोरोना महामारीको संक्रमण बढिरहेका बेला यसरी सरकारी कार्यालयहरूमा हुने भिडभाडले भयावह अवस्था आउन सक्छ। संक्रमण जोखिम कम गर्न सेवा दिने कार्यालयहरूले स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाउँदै सेवाग्राहीलाई समेत त्यसको पालना गर्न सचेत बनाउनु पर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। वैदेशिक रोजगार व्यवसायीहरूले खाडी मुलुकमा रहेका नेपाली दूतावासहरूले मागपत्र स्वीकृत नगरिदिँदा वैदेशिक रोजगारीको अवसर गुम्दै गएको गुनासो गरेका छन्। व्यवसायीहरूले पछिल्लो समय कतार, बहराइन, दुबई लगायतका मुलुकबाट आएका मागपत्र सम्बन्धित देशका राजदूतावासबाट स्वीकृत नभएको गुनासो गरेका हुन्। खाडी मुलुकबाट करिब 70,000 को संख्यामा कामदार माग हुने गरी मागपत्र आउने क्रम रहेको, तर कोभिडलाई देखाउँदै दूतावासहरूले स्वीकृत नगरिदिँदा वैदेशिक रोजगारीको माग गुम्ने स्थिति आउन लागेको बताएका हुन्। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको आजको बैठकमा व्यवसायीहरूले मन्त्री परिषदको भदौ 14 गतेको बैठकले वैदेशिक रोजगारीलाई खुल्ला गरेको भए पनि दूतावासहरूले मागपत्र प्रमाणीकरण नगरिदिँदा वैदेशिक रोजगारीका लागि नयाँ कामदार पठाउन नसकिएको बताएका हुन्। खोलिसकेको छ, त्यो मुलुकको मागपत्र हामीलाई चाहिँ इन्क्वायरी भइरहेको छ। ठुलो मात्रामा करिब हामीलाई हाम्रो डाटा अनुसार चाहिँ करिब 70,000 को हाराहारीमा यी गल्फका विभिन्न देशहरूबाट चाहिँ मागपत्र आउने सम्भावना छ, बढेको छ। हामीसँग त्यो इन्क्वायरी आएको छ। दूतावासहरूले मागपत्र स्वीकृत नगरिदिँदा मानिसहरू भिजिट भिसामा खाडी मुलुक पुग्ने गरेको व्यवसायीहरूले बताएका छन्। लोकतान्त्रिक वैदेशिक रोजगार एसोसिएसनका अध्यक्ष नरेन्द्र प्रसाद ढकालले दुबईबाट आएको मागपत्र स्वीकृत नहुँदा भिजिट भिसामा रोजगारीका लागि जानेहरूको संख्या बढेको बताउनुभयो। भिजिट भिसामा गई काम गर्नु अवैध भए पनि युवाहरू काम खोज्नका लागि खाडी मुलुक जान बाध्य भएको बताउनुभयो। उहाँले नेपालबाट दैनिक 500 देखि 700 को संख्यामा भिजिट भिसामा खाडी मुलुक गएको र एयरपोर्टमा करोडौंको चलखेल हुने गरेको दाबी समेत गर्नुभयो। दुबईमै अफिस भएको हुँदाखेरि एमबीसीको अपोजिटमा छ, त्यहाँ दिनको 40-50 जना मान्छे भिजिटमा गएको काम भन्न गएको छ। किन भन्दा भिजिटमा जाँदाखेरि सामान्य मान्छे नपढेको मान्छे 2500-3000 तल पाउँछु भन्छ, तर त्यो पाउने सम्भावना छैन। उहाँ गइसकेपछि भोलि यसको इम्प्याक्ट भनेको मैले यस्तो परराष्ट्र मन्त्रीज्यूसँग पनि कुरा भयो, यसको इम्प्याक्ट 3 महिना भिजिटमा बस्न पाउँछ, फेरि त्यसपछि भिसा थप्ने बेलामा अबको 3 4 महिना पछाडि एमबीसीले धानिस नसक्ने त्यो मान्छे। किन भन्दा भनेअनुसार काम 2500 सेलेरी भनेछ। नेपाल सरकारले कोभिड संक्रमणको जोखिम कम भएका मुलुकहरूमा वैदेशिक रोजगारीका लागि कामदार पठाउन खुल्ला गरेको छ। वैदेशिक रोजगार विभागले पनि वैदेशिक रोजगारमा जानेहरूका लागि पूर्व स्वीकृति र अन्तिम स्वीकृति दिइरहेको छ, तर सम्बन्धित देशमा रहेका नेपाली राजदूतावासबाट मागपत्र प्रमाणीकरण नभएपछि नयाँ कामदार पठाउन नसकिएको गुनासो व्यवसायीहरूको रहेको छ। सप्तरीमा दर्ता रहेका 9127 उद्योग मध्ये 136 वटा उद्योग खारेजीमा परेका छन्। घरेलु तथा साना उद्योग कार्यालय सप्तरीले उद्योग खारेजीमा परेको जानकारी दिएको हो। मापदण्ड पूरा नगरेको, बीचमै उद्योग बन्द भएको, वैदेशिक रोजगारीमा हिँडेको, उद्योग दर्ता गरी लामो समयसम्म सञ्चालनमा नल्याएको तथा समयमै नवीकरण नगराएका कारण 136 वटा उद्योग खारेजीमा परेका हुन्। त्यस्तै आर्थिक वर्ष 2076-77 मा महिलाद्वारा सञ्चालित 105 र पुरुषद्वारा सञ्चालित 290 गरी कुल 395 उद्योग दर्ता भएका छन्।
सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि बालिका हत्याको विरोधमा महोत्तरीको बर्दिवासमा भएको प्रदर्शनमा प्रहरीबाट गोली प्रहार, एकजना घाइतेको स्थानीय अस्पतालमा उपचार हुँदै। कोरोना संक्रमणका कारण विश्वभर 14,04,800 बढीको मृत्यु, 5,96,57,000 बढी संक्रमित। र नेपाली राष्ट्रिय क्रिकेट टिमका खेलाडीहरूको पीसीआर परीक्षणका लागि स्वाब संकलन, भोलिबाट बन्द प्रशिक्षण सुरु। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। बालिका हत्याको विरोधमा महोत्तरीको बर्दिवासमा भएको प्रदर्शनमा प्रहरीले गोली चलाएको छ। आइतबार साँझदेखि हराएकी 6 वर्षीय बालिका गुलाब शाह खातुनको सोमबार हत्या गरिएको अवस्थामा शव भेटिएको थियो। हत्यापछि बोरामा फ्याँकिएको अवस्थामा बालिकाको शव फेला परेपछि स्थानीयले बलात्कारपछि हत्या भएको दाबी गर्दै प्रदर्शन गरेका हुन्। प्रदर्शनलाई नियन्त्रण गर्न प्रहरीले गोली चलाएको हो। प्रहरीले चलाएको गोली लागेर बर्दिवास नगरपालिका वडा नम्बर 1 का सञ्जय नेउपाने घाइते भएका छन्। कम्मर मुनि गोली लागेका नेउपानेको बर्दिवास स्थित पिनाकल अस्पतालमा उपचार भइरहेको छ। बालिका हत्याको आशंकामा प्रहरीले महोत्तरीकै गौशाला नगरपालिका वडा नम्बर 5 स्थायी ठेगाना भएका अरुण कुमार शाहलाई नियन्त्रणमा लिएको छ। स्थानीय बासिन्दाले बालिकाको शव मुख्य सडकमा राखेर प्रदर्शन गरिरहेका छन्। प्रहरीले भने प्रदर्शनकारीले राजमार्ग अवरुद्ध गरी आन्दोलनलाई उग्र बनाएपछि स्थितिलाई नियन्त्रणमा लिन गोली चलाएको बताएको छ। पुरानो रेडियोमा रेड मर्करी हुने र त्यसको करोडौं मूल्य पर्ने भन्दै बारामा रेडियो चोरी गर्ने समूह धरौटीमा छुटेको छ। मर्करीको लोभमा छिमेकीको रेडियो चोरी गर्ने निजगढ नगरपालिका 10 लालका 67 वर्षीय कुलबहादुर तामाङलाई 50,000, सोही ठाउँका 86 वर्षीय वीरबहादुर जिम्बा, कलैया उपमहानगरपालिका 4 का 48 वर्षीय रामनाथ सहनी र सोही ठाउँका 65 वर्षीय दुखा महतोलाई बारा जिल्ला अदालतले जनही 25,000 रुपैयाँ धरौटी लिई तारिखमा छोडेको छ। 40-45 वर्षको पुरानो रेडियोमा रेड मर्करी हुन्छ र उक्त मर्करी करोडौं मूल्यमा बिक्री गर्न पाइन्छ भन्दै छिमेकीको रेडियो चोरी गर्नेहरूलाई प्रहरीले पक्राउ गरेको थियो। 50,000 रुपैयाँमा रेडियो बिक्री गर्न पटक पटक आग्रह गर्दा रेडियो बिक्री नगरेपछि अन्तमा चोरी गर्नु परेको उनीहरूले बताएको बारा प्रहरीले जनाएको छ। कार्तिक 23 गते प्रहरीको नियन्त्रणमा परेकाहरू धरौटीमा छुटेका हुन्। लमजुङमा वर्षौंदेखि सडक जीवन बिताइरहेका 80 वर्षीय वृद्धको उद्धार गरिएको छ। वृद्धको बेसीसहर नगरपालिका 1 उदयपुरको सडक छेउबाट उद्धार गरिएको हो। उमेर बताउने तर नाम र ठेगाना भन्न नसक्ने वृद्धको उद्धार गरिएको हो। लमजुङबाट शान्ता कमरीको रिपोर्ट। लमजुङ जिल्लालाई सडक मानव मुक्त बनाउने अभियान सुरु गरिएको छ। जिल्लालाई आगामी पुष मसान्तसम्म सडक मानव मुक्त बनाउने लक्ष्यका साथ काम भइरहेको छ। आइतबार मात्र नाम र ठेगाना भन्न नसक्ने तर उमेर बताउने एक 80 वर्षीय वृद्धको उद्धार गरेर मानव सेवा आश्रममा राखिएको छ। हाम्रो चाहना भनेको सडकमा कोही पनि बिमारी भएर बस्न नपरोस्, उहाँलाई लगेर पनि आवश्यक औषधि उपचार गराउँछौँ, उहाँलाई संरक्षण गर्छौँ। लामो समयदेखि सडक जीवन बिताउँदै आएका वृद्धको जीवन दुःखदायी र पीडादायी भएको खबर पाएपछि उद्धार गरी आश्रममा ल्याइएको संयोजक अधिकारीले बताइन्। उनको परिचय नखुलेको र आफन्तजन पनि कोही सम्पर्कमा नभएकाले उनलाई आश्रममै राखिने भएको छ। उनले उमेरले बुढ्यौली लागेर काम गर्न नसक्ने भएसँगै बेवारिसी अवस्थामा सडकमा माग्दै दैनिकी चलाउँदै आएका थिए। लमजुङका प्रमुख जिल्ला अधिकारी कृष्ण प्रसाद शर्माले दुःख पाएर सडकमा कसैले पनि रात बिताउन नपरोस् भन्ने उद्देश्यले सडकमा बेवारिसी वृद्धको उद्धार गरिएको बताए। जुन चाहिँ दुःख पाएर बस्ने सडकमा रहने मानवहरू हुनुहुन्छ उहाँहरू उद्धार गर्ने र चाहिँ आश्रममा लगेर राखेर उहाँहरूलाई चाहिँ हेरचाह गर्ने सुविधा प्रदान गर्ने भन्ने लगायतको चाहिँ अहिले चाहिँ सरकारको अवधारणा छ। त्यही आधारमा हामीले यहाँ जुन चाहिँ अब यहाँ बसिराख्नु भएको एकजना बुवा हुनुहुन्छ चाहिँ उहाँलाई हामीले आज यहाँ उद्धार गरेर लिएर जान्छौँ र बेसरमा रहेको मानव सेवा आश्रममा राख्छौँ। त्यसपछि उहाँलाई चाहिँ सरसफाइ खानपिनको व्यवस्थापन गरेपछि त्यसपछि थप हाम्रो उहाँलाई चाहिँ सामाजिक सुरक्षा लगायतको कुराहरूमा
के गर्न सकिन्छ सरकारको नीति नियमअनुसार हामी अगाडि बढ्छौँ। बेसी सहर नगरपालिकाका नगर प्रमुख गुमान सिंह अरियालले बेसी सहर नगरपालिका 1 उदयपुरमा सडकमै बेवारिसी अवस्थामा दैनिकी चलाएका वृद्धको मानव सेवा आश्रम नगरपालिका प्रशासन र प्रहरीको समन्वयमा उद्धार गरिएको बताए। उनले नगरपालिकाले सडकमा अलपत्र परेका नागरिकका लागि भनेर वर्षेनी बजेट विनियोजन गर्दै आएको जानकारी दिएका छन्। बेवारिसी हुनुहुन्छ भन्ने जानकारीमा आएको कारणले आज मानव सेवा आश्रम जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, विशेष नगरपालिका, पत्रकारहरू र अन्य समाजसेवीहरू र सोसियल एक्टिभिस्टहरूको यहाँ उपस्थित रहेको छ र हामीले उहाँलाई चाहिँ बेसी सहरमा लैजाने र उहाँको व्यवस्थापन गर्ने। हालसम्म लमजुङमा रहेको मानव सेवा आश्रममा सडकमा बेवारिसे बनेका 23 जना सडक मानवलाई आश्रय दिएको छ। आश्रमले आगामी पुष महिनासम्म लमजुङ जिल्लालाई बेवारिसे सडक मानव मुक्त बनाउने लक्ष्य लिएको छ। सगरमाथा टेलिभिजनका लागि लमजुङबाट शान्ता कमलीको रिपोर्ट। कोरोनाका कारण वैशाखमा रोकिएको कक्षा 12 को परीक्षा मंगलबारबाट सुरु भएको छ। देशैभरिका 4,32,500 विद्यार्थी सहभागी हुने परीक्षा अवधि 1.5 घण्टाको तोकिएको छ। 4,105 विद्यालयमा हुने परीक्षामा पूर्ण रूपमा स्वास्थ्य मापदण्ड अपनाइएको छ। परीक्षामा सामेल हुने विद्यार्थीको ज्वरो अनिवार्य रूपमा परीक्षण गरिएको छ भने मास्क अनिवार्य लगाउन पर्ने व्यवस्था गरिएको छ। राष्ट्रिय परीक्षा बोर्डले घरपायक र फरक जिल्लाका परीक्षा केन्द्रबाट परीक्षा दिने व्यवस्था पनि मिलाएको छ। केन्द्राध्यक्ष र निरीक्षकले समेत अनिवार्य रूपमा ज्वरो परीक्षण गरी मास्क लगाउन पर्ने व्यवस्था गरेको छ। 12 को परीक्षा भएको केन्द्रमध्ये एक ब्रेनल्यान्ड एकाडेमीका केन्द्राध्यक्ष प्रशान्त दाहालले राष्ट्रिय परीक्षा बोर्डले तोकेको मापदण्ड अनुसार परीक्षा सञ्चालन गरिएको जानकारी दिनुभयो। यो वर्ष बोर्डले उपत्यका, पूर्वाञ्चल, पश्चिमाञ्चल लगायतका प्रदेशअनुसार फरक प्रश्नपत्र तयार गरेको छ। परीक्षाको प्रदेश परीक्षा कार्यालय, स्थानीय निकायका शिक्षा शाखा र जिल्ला शिक्षा समन्वय समितिले परीक्षा अनुगमन गरेका छन्। परीक्षा 16 गतेसम्म हुने बोर्डले जनाएको छ। बोर्डले यो वर्ष 40% का लागि मात्रै परीक्षा सञ्चालन गरेको हो। बाँकी 60% मध्ये 40% अङ्क कक्षा 11 र 20% कक्षा 12 को आन्तरिक मूल्याङ्कनबाट जोडिनेछ। बोर्डले परीक्षा सकिएको एक साताभित्र सबै उत्तर पुस्तिका परीक्षण गरी अङ्क पठाउन निर्देशन दिएको छ। म्याग्दीको रघुगङ्गा गाउँपालिका 4 र 5 को सिमाना बुक्ले स्थित राहुघाट नदीमाथि मोटर गुड्ने पुल निर्माण भएको छ। पुल बनेसँगै राहुघाट जलविद्युत आयोजनाको बाद रघुगङ्गाका 2वटा वडा गाउँपालिकाको केन्द्र मौवाफाटसँग सडक सञ्जालमा जोडिएका छन्। सन्तोष गौतमको रिपोर्ट। नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनी रघुगङ्गा हाइड्रो लिमिटेड प्रवर्तक रहेको 40 मेगावाट क्षमताको राहुघाट जलविद्युत आयोजनाको सिभिल ठेकेदार कम्पनीले 40 मिटर लामो ट्रस प्रविधिको पुल बनाएको हो। राहुघाट नदीको दायाँ र बायाँ भागमा पक्की पर्खाल बनाएर ट्रस जोडेर बनाएको 3.5 मिटर चौडाइ भएको स्थायी प्रकृतिको 40 टन भार वहन क्षमता भएको पुल निर्माणमा 2 करोड 50 लाख रुपैयाँ खर्च भएको कम्पनीले जनाएको छ। 2 वर्ष अघि सुरु भएको पुल निर्माण सकिएपछि राहुघाटको बाँध निर्माण स्थलसम्म गाडी र ढुवानीका साधन सहज रूपमा आवत जावत गर्न थालेका छन्। 40 टन इसकी कैपेसिटी है और ये 4.35 इसका मीटर इसकी वेट है, जो अपना क्लियर ब्रिज है हमारा, और इसको बनाने हमें 5 से 6 महीने लग गए और अभी इसका चालू किया है। बेनी जोमसोम सडक अन्तर्गत घुमाउने तालदेखि दगनाम र झीको फेदीमा निर्माण हुने बाँधसम्म 11 किलोमिटर पहुँच मार्ग निर्माण भए पनि पुल नहुँदा बाँधसम्म यातायातको पहुँच थिएन। आयोजनाको सामाजिक उत्तरदायित्व अन्तर्गत झीदेखि बुक्ल जोड्ने 7 किलोमिटर सडकको ट्र्याक
खुलिसकेको छ। बर्खामा पहिरोले बिगारेको सडक मर्मत गरेपछि झी र पाखा पानीका बासिन्दाले गाउँपालिकाको केन्द्र मौवा फाँट आवत जावतका लागि बेनी हुँदै 2 घण्टाको घुमाउरो बाटोको यात्रा गर्नुपर्ने बाध्यता हट्ने अपेक्षा गरेका छन्। गाउँपालिका जानलाई चाहिँ एकदम सहज छ र अनि यो हाम्रो बाटो चाहिँ ट्र्याक चाहिँ पहिला खोलिसकेको छ। यसलाई चाहिँ सफा गरिदिनु पर्यो छिटो र हामीलाई एकदम छिटोभन्दा छिटो सहज हुने यो यस्तो खालको वातावरणको यो हाम्रो चाहिँ पुल बनेको छ। गाउँपालिकाले पाखापानीको औँला हुँदै राहुघाटको बाँध जोड्ने सडक पनि निर्माण गर्ने जनाएको छ। विक्रम सम्मत 2074 मङ्सिरमा ठेक्का सम्झौता, 2075 असारमा परिचालन र 2076 असारमा सुरुङ निर्माण सुरु भएको राहुघाट जलविद्युत आयोजनाको हालसम्मको भौतिक प्रगति करिब 30% रहेको छ। 28 देखि 30% प्रगति छ र हामीले चाहिँ लकडाउनभरिमा विभिन्न किसिमको सावधानीपूर्वक विभिन्न किसिमका सतर्कता गर्दै चाडबाडमा लकडाउनको समयमा पनि पूर्ण रूपमा हामीले काम गरिरहेका छौँ र कन्ट्राक्टर त्यही अनुसार सबैतिर मोबिलाइज भएको छ र आज हामीले चाहिँ पावर हाउसबाट माथि हेडवर्कसम्म पुग्ने पुल हामीले आज उद्घाटन गरेका छौँ र अब हामी सजिलैसँग एकैचोटि हामी हेडवर्कसम्म पुगेर हामी हेडवर्कको काम सुचारू रूपमा गर्न गइरहेका छौँ। पिप्लेमा सर्च साफ्ट र तिक्लेनी चौरमा विद्युत गृहको काम गरिरहेको कम्पनीले पहिलो नम्बरको अडिटबाट सुरुङसँगै बाँध निर्माण सुरु गर्ने तयारी गरेको छ। बुक्लमा पुल बनेपछि राहुघाटको बाँधसम्म आवत जावत र ढुवानी सहज भई निर्माणले थप तीव्रता पाउने अपेक्षा गरिएको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। कोरोना महामारीले घरभित्रै थुनिएकाहरू बिस्तारै घर बाहिर निस्कन थालेका छन्। यति बेला देशका पर्यटकीय क्षेत्रमा आन्तरिक पर्यटकको चहल पहल पनि बढेको छ। नेपालको आकर्षक पर्यटकीय क्षेत्र पोखरा घुम्न जानेको संख्या पनि बढ्न थालेको छ। पोखरा पुग्ने पर्यटकको अहिलेको रोजाइ साहसिक खेल प्याराग्लाइडिङ हुने गरेको छ। पर्यटन व्यवसायीले कोरोना कहरलाई मध्यनजर गर्दै प्याराग्लाइडिङको शुल्क घटाएका छन् भने प्याराग्लाइडिङ गर्नेको संख्या पनि बढेको छ। एक रिपोर्ट। यति बेला पोखराको आकाशमा प्याराग्लाइडिङ गर्नेको संख्या धेरै देखिन्छ। साहसिक खेल अन्तर्गत पर्ने प्याराग्लाइडिङको शुल्क अन्य समयमा 5000 देखि सुरु हुन्थ्यो। तर कोरोना भाइरसले टाट परेको पर्यटन क्षेत्रमा मलम लगाउन पोखराका व्यवसायीले प्याराग्लाइडिङमा अहिले त्यसको आधा-आधी वा 3000 मै गर्न पाउने भएपछि पोखरा र आसपासका क्षेत्रबाट उडान भर्न आउनेको संख्या भत्तै बढेको हो। यो सँगै आधा नै छुट पाएपछि आन्तरिक पर्यटकले पोखरा भरिएको छ। व्यवसायका लागि यो सुखद पक्ष नै भए पनि बढी भिडभाड हुँदा विश्वलाई तहस नहस पारेको कोरोनाको जोखिम भने बढेकै छ। तर दिनहुँ कोरोना संक्रमित समेत बढिरहेकै भए पनि आवश्यक सुरक्षा सतर्कता अपनाएर प्याराग्लाइडिङ सञ्चालन भइरहेको नेपाल खेलकुद हवाई संस्थानको भनाइ छ। आउने गेस्टको र हाम्रो पाइलटहरूको पनि टेम्परेचर मेन्टेन गर्ने कति छ के छ, अनि मास्कहरू लगाउने, सेनिटाइजरहरू गर्ने। यसमा अब भौतिक दूरी कायम गर्न नसक्ने छ यो व्यवसाय कि यसलाई बन्दै गर्नुपर्छ, अन्यथा यसमा भौतिक दूरी कायम गर्न नसक्ने भएको हुनाले त्योदेखि बाहेक हामीले सम्पूर्ण चाहिँ स्वास्थ्यका मापदण्डका सूचकहरू चाहिँ परिपालन गरेका छौँ। आवत जावत सँगैको भिडभाडले कोरोना संक्रमणको जोखिम त बढ्छ नै, यही जोखिमलाई मध्यनजर गर्दै उच्च स्वास्थ्य सुरक्षा अपनाएर व्यवसायीले व्यवसाय सञ्चालन गरेका छन्, जसका कारण पर्यटकले ढुक्क भएर पोखरा घुम्न सक्ने व्यवसायी बताउँछन्। नेपाल सरकारले व्यवसाय खोल्ने अनुमति दिएसँगै हामीले सोही अनुरूप सुरक्षाका मापदण्डहरू पुरा गरी व्यवसाय खोलिरहेका छौँ, जसको कारणबाट पोखरामा आन्तरिक पर्यटकहरू थोरै भए पनि देखा पर्न थालेको अवस्था छ। यस विषम परिस्थितिलाई मध्यनजर गर्दै प्रत्येक उडानमा 50% डिस्काउन्ट रेट अनलाइनमा राखेसँगै पोखरा आउने आन्तरिक पर्यटकहरू बढिरहेको देखिन्छ र विशेष गरी प्याराग्लाइडिङ उड्नको लागि मात्रै भए पनि केही आन्तरिक पर्यटकहरू अहिले पोखरा आइरहेको पनि हामीले महसुस गरिरहेका छौँ। हाल दैनिक 6 देखि 800 हाराहारीमा प्याराग्लाइडिङले उडान भरिरहेका छन्। यता पाइलटलाई भने भ्याइ नभ्याएको स्थिति छ। 300 बढीको हाराहारीमा रहेका प्याराग्लाइडिङ पाइलटले उडान भरिरहेका छन्। पर्यटन व्यवसायलाई बलियो बनाउन प्याराग्लाइडिङमा गरिएको यो छुट अहिलेसम्मकै बढी हो।
र यो कदम स्वागत योग्य पनि छ। तर थोरै रकममा आकाशमा उड्ने लोभले कोरोना जोखिमलाई समेत निमन्त्रणा गरिरहेकै छ। अन्य पर्यटकीय गतिविधि सञ्चालनमा नआएको र प्याराग्लाइडिङमा भारी छुट दिएको कारण आन्तरिक पर्यटकको चहल पहल बढिरहेको छ, जसले गर्दा पोखरामा दिनहुँ कोरोना संक्रमित समेत बढिरहेकै छ। यसले थप चुनौती थपेको छ। यसतर्फ सरकारवाला निकायले थप सजगता अपनाउन जरुरी देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा शिखर कार्कीका साथमा प्रसन्न ढुङ्गाना, काठमाडौँ। कोरोना भाइरस महामारीका कारण थलिएको पर्यटन व्यवसायले बिस्तारै गति लिन थालेको छ। संक्रमणको जोखिम र नियन्त्रणका लागि सरकारले जारी गरेको लकडाउनका कारण बन्द रहेका पर्यटकीय स्थलहरू सञ्चालनमा आउन थालेसँगै व्यवसायले पनि गति लिन थालेको हो। पर्यटकीय नगरी पोखरामा प्याराग्लाइडिङ, फेवातालमा डुङ्गा सयरदेखि लिएर क्यानोनिङ खुल्ला भएको छ। आन्तरिक तथा बाह्य पर्यटकहरूको आकर्षणका रूपमा रहेका यी क्षेत्रहरू खुल्ला हुन थालेसँगै पर्यटकहरूको सङ्ख्या पनि बढ्दै गएको व्यवसायीहरू बताउँछन्। कास्कीको माछापुच्छ्रे गाउँपालिका 9 घले गाउँमा रहेको पोखरा क्यानोनिङ आन्तरिक तथा बाह्य पर्यटकका लागि आकर्षित गन्तव्य बन्दै गएको छ। असोज 1 गतेबाट सञ्चालनमा आएको क्यानोनिङ दशैं तिहारपछि भने व्यस्त हुन थालेको छ। लकडाउन पछिको समयावधिमा करिब 200 जनाले क्यानोनिङ गरेका छन्। प्रकृतिसँग रमाउन आउने मानिसहरूको सङ्ख्या लकडाउनपछि बढेको भए पनि कोरोना अघिको अवस्थामा फर्किन भने अझै केही समय लाग्ने पोखरा क्यानोनिङका सञ्चालक राम गुरुङले बताउनुभयो। कोरोना संक्रमणको जोखिमका कारण प्रतिदिन 10 जनाको मात्रै अर्डर लिने गरिएको उहाँले बताउनुभयो। क्यानोनिङ गर्न जानेहरूका लागि सेनिटाइजर, मास्क र भौतिक दूरी कायम गर्ने लगायतका स्वास्थ्य सुरक्षाका उपाय अपनाउने गरिएको उहाँले बताउनुभयो। 5औं हप्तामा प्रवेश गऱ्यौँ, पुनर्सञ्चालन गरेको। त्यसको हाराहारीमा लगभग 200 जना जतिले क्यानोनिङ गर्यो। जस्तै त्यहाँ बस्न आउनेको सङ्ख्या चाहिँ अलिक बढी नै छ। जस्तै यो लकडाउनको कारणले गर्दाखेरि के भयो, मान्छेलाई चाहिँ एकदमै उकुस मुकुस भएर बस्यो नि, उनीहरूलाई रिफ्रेस हुन मन लाग्यो, उनीहरूलाई कतै घुम्न जान मन लाग्यो भने अब त्यहाँ चाहिँ जो नेचरसँग अथवा नेचरमा हराउन खोज्छ नि, उनीहरूको लागि प्रकृतिसँग हराउने, उहाँहरूको लागि चाहिँ त्यो ठाउँ एकदमै राम्रो भएको हुनाले पनि त्यहाँ आउनेको सङ्ख्या चाहिँ राम्रै छ। तर हामीले चाहिँ धेरैजनाको चाहिँ बुकिङ एकै दिनमा हामीले धेरैजनाको बुकिङ पनि लिँदैनौँ। 2070 सालमा स्थापना भएको पोखरा क्यानोनिङमा अहिलेसम्म हजारौं मानिसले क्यानोनिङको आनन्द लिइसकेका छन्। डरलाग्दो चट्टानी पहरामा डोरीको सहायतामा झुन्डिँदै चिप्लिँदै झरना र खोलाका छाँगाबाट खस्दै खेलिने क्यानोनिङ नेपालका साहसिक पर्यटकीय आकर्षणका रूपमा विकसित भइरहेको छ। सगरमाथा प्राइम समाचारमा फेरि एकैछिन विश्रामपछि कोरोना संक्रमणका कारण विश्वभर 14,04,800 बढीको मृत्यु, 5,96,57,000 बढी संक्रमित र नेपाली राष्ट्रिय क्रिकेट टिमका खेलाडीहरूको PCR परीक्षणका लागि स्वाब सङ्कलन, भोलिबाट बन्द प्रशिक्षण सुरु हुँदै। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 24 जनाको मृत्यु, 1,790 जना संक्रमित, 2,791 जना निको भए। कोभिड विरुद्धको खोप प्रमाणित भएर बजारमा आउन साथ नेपाली नागरिकले लगाउन पाउने सरकारी भनाई। नेपाल भित्राउन सम्पूर्ण तयारी भएको स्वास्थ्य मन्त्रीको दाबी। बालिका हत्याको विरोधमा महोत्तरीको बर्दिवासमा भएको प्रदर्शनमा प्रहरीबाट गोली प्रहार, 1 जना घाइतेको स्थानीय अस्पतालमा उपचार हुँदै। कोरोना संक्रमणका कारण विश्वभर 14,04,800 बढीको मृत्यु, 5,96,57,000 बढी संक्रमित। र नेपाली राष्ट्रिय क्रिकेट टिमका खेलाडीहरूको PCR परीक्षणका लागि स्वाब सङ्कलन, भोलिबाट बन्द प्रशिक्षण सुरु हुँदै। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।